उद्यमी व्यावसायिक पलायन हुनुको मतलब त पहिला ब्याङ्किङ सेक्टरलाई असर गर्ने हो, त्यसपछि राष्ट्रिय अर्थतन्त्रलाई असर गर्ने हो। यसलाई अविलम्ब रोकेर नि यसलाई अगाडि बढ्नुको लागि म माननीय अर्थमन्त्रीज्यूलाई विनम्र अनुरोध गर्दछु। आजको इन्डिकेटरहरू जुन प्रस्तुत भयो माननीय अर्थमन्त्रीज्यू, यति निराशाजनक हुनुपर्ने अवस्था देखिँदैन। तर किन यो बजारमा यस किसिमको मेसेज आयो, यसको बारेमा पनि आज एउटा विचार गर्नु जरुरी छ। अब म माननीय मन्त्रीज्यूलाई, यो माननीय मन्त्रीज्यूले आफ्नो प्रतिस्थापन बजेट ल्याएदेखिको म अलिकति सानो विश्लेषण गर्न चाहिरहेको छु। 21-22 महिनादेखि हामी कोभिडको मारमा छौँ। कोभिडको मारमा निजी क्षेत्र धेरै यो नकारात्मक प्रभाव परेको थियो, तर यहाँले अघि भने जस्तै बिजनेस निरन्तरता कर्जाहरू रिफाइनान्सिङले यो निजी क्षेत्रलाई धेरै राहत पायो। यो आर्थिक वर्षको सुरुवातमा हाम्रो केही क्षेत्र त भिसेपमा पुनरुत्थान गरेर जिडिपी ग्रोथ सुनेर हामी धेरै उत्साहित पनि भयौँ कि सरकार एकदम मतलब यो हाम्रो आर्थिक ग्रोथलाई कुनै पनि हालतमा कमी हुन दिँदैन भनेर। र तर के छ, एक्ज्याक्टली त्यही बेलामा जुन मोनिटरी पोलिसी आयो त्यसले निजी क्षेत्रलाई धेरै निरुत्साहित गर्यो। एकातर्फ 7% जिडिपी ग्रोथ, फर्स्ट टाइम मैले मेरो यत्रो अनुभवमा मोनिटरी पोलिसीले जिडिपी ग्रोथलाई एड्रेस नगरेको फर्स्ट टाइम हो। जबकि जिडिपी मोनिटरी पोलिसीले जिडिपी ग्रोथ र इन्फ्लेसन संसारभरि दुईवटा कुरालाई एड्रेस गर्नुपर्ने हो माननीय मन्त्रीज्यू। त्यसबाट यो तरलताको समस्या एउटा कारण त्यो पनि हो, जुन सिडी रेसियोबाट सिसिडी रेसियोमा सिसिडी रेसियोबाट सिडी रेसियोमा जुन कन्भर्सन गरियो त्यति बेला त्यसले 300 बिलियन तपाईँको तत्कालीन तथ्याङ्कहरूबाट विश्लेषण गरिएको थियो, 300 बिलियन कर्जा प्रवाह संकुचनमा ल्यायो। यस प्रकारको जुन कोभिड प्रभावित अर्थतन्त्रमा एक्सपान्सनरी नेचरको मोनिटरी पोलिसी आउनु परेमा एकदम कन्ट्राक्सनरी नेचरको मोनिटरी पोलिसी आयो। टिटी भन्दा पनि प्राइसले गर्दाखेरि यो आयात बढेको हो अर्थमन्त्रीज्यू। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।